सबैजनामा नमस्ते। आज असार 2 गते 2018 साल हामी पोखरा महानगरपालिका अन्तर्गतको फेवातालको मुहानपट्टि 22, 23, 24 नम्बर वडा 18 नम्बर वडा कार्यालय लगायतका स्थानीय यहाँ छौँ। अहिले पोखरा महानगरपालिकाले फेवा सिल्ट्रेसन नामको कम्पनीसँग फेवातालको मुख्य खोला हर्पन खोलाको मुहानमा बनाइएको सेल्टर ड्यामहरूबाट जम्मा भएको गिटीहरू गेगारहरू निकाल्ने बहानामा 1 किलोमिटर माथिसम्म 2 किलोमिटर माथिसम्म नदीजन्य पदार्थ उत्खनन गर्ने गरी सम्झौता गरेको र त्यसको विरुद्धमा हामी अहिले स्थानीयहरू यहाँ छौँ र हामी अब मेयर साहबसँग भेट्नेछौँ। यहाँ जनप्रतिनिधिहरू पनि आउनु भएको छ 24 नम्बर वडा कार्यालयको। हामी स्थानीयहरू पनि छौँ अहिले यहाँ। 11 बजे आउने हुनुभयो कि जसरी पनि अहिले मेयर साहबको रुम चढ्दै हुन्छ भन्ने खबर आएर हामी उहाँलाई कुरिरहेको छौँ। अहिले उहाँको प्रतीक्षामा छौँ हामी। गाडी गरेर लिएर आउँछौँ जाब नि गाडी छैन भने हामी गाडी लिएर जान्छौँ, हामी जनता गाडी लिएर जान्छौँ हैन। आउनु पर्यो नि कुराहरु हुन्छ, सबै कुरा ओम बसिन उहाँकै सल्लाह आउनु हैन। यसलाई कसरी चाहिँ खाना मेला लाउनु पर्छ हामीले वडाहरु चाहिँ मात्र छोड्ने कुरा आउने नत्र भने वडा यो वडाकै सँग वडा जीवन बनाउनु भने बनाउनु पर्यो। निर्णय गर्न लाग्यो वडा निर्णय गर्न लाग्यो भन्नु पर्यो। हामीले उठाएर ल्याउनु पर्ने भनेपछि त एउटा गम्भीर आशंका छ। यो धेरै यो चाहिँ आन्दोलन यो रोकिनु होला छैन। एक दिन मटाउनलाई पनि स्थानीयहरु शेयरको पाउने को भएको छ के स्थानीय हामीले यो छन्छ हैन छन् स्थानीय छन् ठ्याक्कै स्थानीय पार्टीका केही मान्छे 2-4 जना ट्याक्क पार्टीका मान्छे आएपछि पुरा मिल्छ भनेर राखेका मान्छे पनि छन् सुटिकाले। तर त्यो एक्ज्याक्ट चाहिँ यही हो आधिकारिक कागजबाट त भन्न सकिन्छ। तर पनि स्थानीय रूपमा उनीहरुको भनाइ अनुसार चाहिँ त्यहाँ 8-10 जना जनप्रतिनिधिको कुरा पनि आछन् हो हैन अब त्यो नभइकन आलोचना नला। तर स्थानीय मान्छेहरु छन् बुझाइ हुन्छ। साहबको प्रतीक्षामा छौँ। अहिले महानगरपालिका बाहिर भएको होला। हामी महानगरपालिकाको सभाकक्षमा उहाँको प्रतीक्षा गरिरहेका छौँ अहिले। समन्वय गरिसकेपछि कमसेकम त्यहाँको उम्मेदवारहरू त्यहाँका राजनीतिक कर्मीहरू होइन हिजो तपाईँको वेतन त्यो बेला मैले सक्दैन सबैले सर्वजनीय हुनुहुन्थ्यो। यो अहिले हाम्रो वडाको जनप्रतिनिधि कोही पनि सर्वजनीय जान्थे होइन म जान्थेँ। त्यो बेला मैले कब्जा सर्वजनीय कब्जाहरूको बेला थिएँ होइन। त्यो बेला म एमआरसीसँग ठिक्क थिएँ, तयार छ माओसँग ठिक्कै थिएँ, कायसँग ठिक्कै थिएँ। त्यहाँ सुत्तै मिलाएर मैले गर्न सक्छु व्यक्तिगत हामीले गरेनौँ नि त होइन। तपाईँले त्यो पञ्चायत कार्यालय त सक्नुहुन्थ्यो नि त ल्याएर तपाईँ कसैले मेरो तपाईँको त्यहाँ बत्तो सुत्यो कसैले लगेर अहिले जनप्रतिनिधि आदिता गाथे अनौठै भयो उनीहरूले अप्ठ्यारो नपरोस्, समाजलाई अप्ठ्यारो नपरोस्, फेवाताल पनि जोगियोस् भन्नेमा जानुपर्छ भन्ने मेरो मत छ। त्यो ड्यामको माल झिक्नु हुँदैन भन्ने पक्षमा म छैन, तर 24 वर्षकालाई झिक्ने गरेर दिन मिल्दैन। मेरो यही हो। यो सबै भन्नुहुन्छ खास गरेर के छ भने अघिल्लो वर्ष गण्डकी प्रदेश र पोखरा महानगरपालिका यो अगाडि नै अझ बेला यहीँ भएको हुनाले नगर विकास समिति पनि भएको हुनाले त्यो बेलादेखि त यो एउटा चाहिँ डिपिआर बनिरहेको छ। अझै अगाडिदेखि त यहाँका यो चारवटा बगेर आउने नदीहरूमा पानीको भयो झरेर यी खोलाहरूका केन्द्रलाई बनाएर कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको अध्ययन भएर एउटा डिपिआर त्यहाँ सिडिटेसन ड्यामहरू बनाउने र त्यो सिडिटेसन ड्यामहरूमा जम्मा भएको
मेटेरियलहरूलाई निरन्तर रूपले ठिकै व्यवस्थापन गर्ने र ती डिएमहरूलाई मर्मत र सम्हार निरन्तर रूपले गर्ने र ती बस्तीहरू र खोलाका किनारहरू र बस्तीहरूको संरक्षण निरन्तर रूपमा गर्दै जाने, जसले गर्दाखेरि हामीले यो फेवातालको उपल्लो क्षेत्र माथिल्लो क्षेत्र संरक्षण गर्ने आयोजनालाई यसलाई दीर्घकालीन रूपमा लान सकिन्छ भन्ने जुन प्रदेशले चाहिँ पनि त्यो यसरी गरिरहेको छ, बनाएको हुन्छ, त्यो भइसके पछाडि अघिल्लो वर्ष 34 करोडको टेन्डर आह्वान भयो चावलका निम्ति इस्टिमेट भएअनुसार। त्यसमध्ये 50% महानगरपालिका र 50% गर्नुपर्छ। गर्दाखेरि 34 करोडको योजना घटेर 28 करोडमा चाहिँ टेन्डरमा हालेको हुनाले 28 करोड भुक्तानी 14 करोड महानगरपालिकाले र 14 करोड चाहिँ गण्डकी प्रदेशले तिरेर ती योजनाहरू सम्पन्नको अवस्थामा पुगिसके पछाडि अब पोहोर त लास्ट भयो, बर्खा भइसके पछाडि यसलाई चाहिँ टेन्डर गरेर कम्तीमा रेगुलर रूपले यसलाई निकाल्ने र संरक्षण गर्ने काम चाहिँ गर्दै जानुपर्छ भन्यो। पोहोर नै सायद साउनको अन्तिमतिर के भयो, खरेको ड्याम भरिएर पनि फाँटतिर चाहिँ सेडिटेसनहरू बगेर गयो, त्यहाँको जग्गा जमिन पुर्यो। तथापि त्यो बर्खाको समयमा चाहिँ अर्को व्यवस्था गर्न नसकेका हुनाले खास केही व्यवस्था भएन। त्यस पछाडि चाहिँ यो मङ्सिरको अन्तिमतिर कार्यपालिकामा यो विषय पनि आयो, यसलाई चाहिँ टेन्डरबाट कसरी लिएर जाने भन्ने चाहिँ यो प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि यो सेडिटेसन ड्याममा जम्मा भएको मेटेरियलहरूलाई व्यवस्थापन गर्ने गरी चाहिँ यसलाई चाहिँ टेन्डर गरेर जानुपर्छ भन्ने एकमतका साथै 3-4 योजना आएका थिए। त्यो कार्यपालिकाले सहमति प्रदान गरे। त्यो पछि यो प्रक्रिया अगाडि बढिसकेपछि 2-3 पटक अब त्यो त विवरण हेर्नुपर्छ, त्यो शाखाबाट हेर्नुपर्छ कुन मितिमा कुन टेन्डर भयो भन्ने कुरा। टेन्डरहरू भइसके पछाडि त्यो प्रक्रिया अगाडि बढिसके पछाडि अन्तिम सम्झौता कहिले हो, यो जुन योजना टेन्डर छनौट भएर कम्पनी छनौट भएर असारको जहाँसम्म चैतको 27 गते कार्यपालिका बैठक, चैतको 27 गते कार्यपालिका बैठक भएपछि कार्यपालिकाको बैठकबाट यो निर्णय सम्झौता गर्ने निर्णय भइसके पछाडि जब निर्णय भए पछाडि असारको 17 गते कार्यादेश दिएको र जेठको 17 गते कार्यादेश दिएर हामीले त्यहाँ गएर काम गर्न लागेको भन्ने अवस्था छ। अहिले के छ भने सुरुको जुन चाहिँ टेन्डर चाहिँ आह्वानका निम्ति यसलाई अगाडि लैजानु पर्यो भन्ने जुन थियो त्यसमा हामी सहभागी भयौँ। त्यस पनि हुन्छ, हामी सबै कार्यपालिकाको निर्णयले गर्यौँ। र अहिले के हो भने कोभिडका कारणले यो 3 महिना हो, कोभिडका कारणले 5 जना मात्रै वडा अध्यक्षहरू रहने गरी उपमेयर, मेयर र कार्यकारी 8 जनाको कार्यपालिका बैठकले निर्णय गर्न सक्ने गरी कार्यपालिकाको बैठकले सुरुको त्यहाँ बस्न नसकिसकेपछि एउटा कार्यादेश दियो। त्यसैले अहिले कार्यपालिका बैठक बसेर निर्णयहरू गर्दै अहिलेसम्म आएको अवस्था छ। त्यसमध्ये चैत 27 गतेको कार्यपालिकाको बैठकमा, त्यो बैठकमा कतिजना हुनुहुन्छ भने 5 जना वडा सदस्य हुनुहुन्छ। त्यसमा एमालेको सचेतक, नेपाली काङ्ग्रेसको सचेतक 2 जना सचेतक मलाई थाहा भएको कुरा भन्दैछ। 9 नम्बरको र 4 नम्बरको वडा अध्यक्ष 2 जना, त्यसै गरेर हेर होइन। अब अहिले त्यो हेरौँला कि माइने अहिले मैले जानेको त्यही हो क्या। अब अहिले परिवर्तन भएको छ भने हेरौँ, माइनेको ल्याएर हेरौँ। त्यो भइसकेपछि दर्शन लामा 13, शोभामोहन पौडेल 19 र 5 को वडा अध्यक्ष धनबाद र शङ्कर र 9 नम्बरको वडा 5 जना वडा अध्यक्ष। त्यस पछाडि मेयरको बेला उसको चाहिँ छ। त्यो बैठकले जुन निर्णय गरेर छोडिसकेपछि कार्यको जुन चाहिँ दिएर गर्नुपर्ने काम गर्न लागिसके पछाडि उनीहरूले यो काम गर्ने क्रममा के कति दायराका आधारमा चाहिँ यो सम्झौता भयो भन्ने कुरा अहिले हामीले त्यो छलफलमा आएन, केही कुरा भएन। त्यो भएपछि के भएर भयो भनिसकेपछि अहिले जुन विषय थियो त्यो विषय चाहिँ अहिले चाहिँ त्यो क्षेत्रसँग सम्बन्धित छ। हामीले के अनुमति दिएको भने हामीले यहाँ छलफलकै क्रममा के भएको भने त्यो सामान निकाल्नका निम्ति र व्यवस्थापन गर्नका निम्ति यो टेन्डर मार्फत जानुपर्छ भन्ने कुरा भयो। त्यस पछाडिको यो प्रक्रिया के भयो भने छलफल गरेर टुङ्ग्याएर लिएर जाने कतिवटा बैठक भए, को बसे, त्योसँग सम्बन्धित भएर अहिले चाहिँ सम्झौता हुँदासम्मको अवस्था आयो। र अब अहिले हामीले चाहिँ गर्नै सकिने कुरा, त्यहाँ गर्नुपर्ने कुरा के हो, अब हामीले अहिले देख्दाखेरि त्यो चाहिँ जे होस् कुन व्यवस्थाले हुन्छ र कसरी हुन्छ, रेगुलर रूपमा त्यो सामान निकाल्ने, ती डेमोहरूलाई मर्मत गर्ने र बस्ती संरक्षण गर्ने,
यी तीनवटा कुरालाई निरन्तरता दिने गरी त्यहाँका उपभोक्ताका आधारमा होइन कसरी अगाडि जाँदाखेरि उपयुक्त हुन्छ त्यो आधारमा अगाडि बढ्नुपर्छ र यसका निम्ति सबै मेरो तर्फबाट म प्रतिबद्ध छु र कसरी अगाडि जाने छ। मैले एउटा कुरा राख्छु है, विज्ञ अनविज्ञको कति छन् के कस्तो छ हामीलाई थाहा छैन। जो चाहिँ सम्झौता गरिसकेपछि म पनि एउटा व्यापारीको हैसियतले मैले हेर्छु, मैले त्यो क्षेत्राधिकार भन्ने बित्तिकै त्यहाँ टिटानी गरिएको छ। तपाईँको पामे खोलादेखि घाँटी सिधा हुँदै जन्मदायको तिनवटा खोला भित्र पर्ने फेरि अर्को पनि आपत्ति छ। तिनवटा खोला भित्र पर्ने सार्वजनिक जग्गा रहे प्रशोधन केन्द्र र डेम्पिङ गर्नको लागि भनेपछि यो कतिसम्म जिम्मेवारी गैर जिम्मेवारी कुरा हो, यहाँनिर जानकारी हुनु हामी। अरू त्यो भएको कारण यो सम्झौता नै खारेज गर्नु पर्यो। नम्बर 1 हाम्रो माग चाहिँ के हो भने मेरो अहिलेसम्मको विचार भनेको यो सम्झौता खारेज गरेर नयाँ सम्झौता जुन चाहिँ हाम्रो त्यो सेनिटरी ड्यामबाट झिक्ने छ नि, सेनिटरी ड्यामबाट झिक्ने सेगमेन्ट गरेर नयाँ टेन्डर गर्नु पर्छ। नयाँ टेन्डरमा पनि स्थानीयलाई प्राथमिकता दिनुपर्छ। जस्तो मलाई माया हुन्छ त्यहाँ, तर बाहिरको मान्छेलाई माया हुन्छ। उसले वार्षिक 2 करोड 60 लाख रुपियाँको इट्स नट अ जोक, ढुङ्गा बेचेर पार्ने हो। त्यो पार्दाखेरि त्यहाँको चाहिँ जुन डाँडो भर्काउनुपर्छ, जुन गह्रो भर्काउनुपर्छ, त्यो फेरि तपाईँ कस्तो हुन्छ भने खोला घर पहिला कत्रो थियो, अहिले हामीले उकासेर चाहिँ धान रोपिरहेको छौँ। त्यो खोला घरको मापदण्ड उसले अनि लान्छ, भोलि मैले मान्छु भने उसले लान्छ नि, लाँदाखेरि त्यहाँ कता उसले पनि बस्ती जोखिम पर्ने अवस्था छ। यो तपाईँहरू चनाखो त हुनु पर्यो कि जनप्रतिनिधि भइसकेपछि तपाईँहरूले कार्यपालिकाको बैठकमा तपाईँहरू हुनुहुन्छ, स्थानीयहरूमा तपाईँहरूको सिफारिस नगरी त्यही कम्पनी इस्टाब्लिस हुनु पाउँदैन। यो कार्य अगाडि बढ्दैन नि, कहाँ कार्य अगाडि बढ्छ? वडाको सिफारिस दिन हामी एउटा जग्गा प्लटिङ गर्ने एउटा भनेर किन त वडाको सिफारिस दिनुपर्छ भने तपाईँको यत्रो अरबको कम्पनी सिफारिस गर्दाखेरि सिफारिस छैन। डोजर किन गरेर खनिएको छ त? किन रोकिन्न त्यो डोजर? डोजर पनि रोक्नु पर्यो नि त। त्यहाँको स्थानीयको गिटीबालको खनाइन पर्ने, स्थानीयको ट्र्याक्टर खनाइन पर्ने। तपाईँको चाहिँ बाहिरका गएका डोजर टिपकाटिपको सर्दाखेरि हाम्रो ध्यान किन हुँदैन? यहाँ इन्द्रजीको बाटा पर्छ घर। यो के कारणले भएको छ, कसरी गएको छ, कहाँ गएको छ? अनि उहाँकै अगाडिपट्टिको चाहिँ खोलको के खोलो भन्ने यतापट्टिको चाहिँ उहाँहरूको चाहिँ ड्याम पनि बनाएको फोटो देख्छु मैले सामाजिक सञ्जालमा। त्यहाँ किन चासो हुँदैन? त्यसपछि 1 किलोमिटर दायाँ आएको कति हुन्छ? र अनि यो चाहिँ जलाधारले दिएको हो, अनि पूर्व चाहिँ जिल्ला विकासले दिएको हो, अनि पटक सम्झौता गरिएको। यस्तो गैर जिम्मेवारी कुरा बोल्ने हो? यो त गैर जिम्मेवारी छ। यो सम्झौता पहिला खारेज गर्नुपर्छ, अविलम्ब खारेज गर्नुपर्छ र बाँकी नयाँ त्यो सेगमेन्ट झिक्नको लागि नयाँ सम्झौता गर्नुपर्छ। मेरो भनाइ मेरो नाम शिवराज भट्टराई, सबैलाई नमस्कार है। म कास्कीकोटकै अब बासिन्दा नै भए मैले हो, त्यही जन्मेको र म धागो नेपाल राष्ट्रिय अभियानको सहसहयोग भएको नाताले मैले हिजो केही सञ्जालमा पनि हालेको थिएँ। हाम्रो पनि यसले जाने पर्छ भयो। महानगरले पहिला पनि तपाईँको पार्किङको विषयमा हामीले मुद्दा हालेका थियौँ। त्यो मुद्दा अहिलेसम्म लड्काइरहेको छ। अहिले किनभने यहाँले पनि बिक्री हुन थालिसक्यो, त्यहाँले केही थाहा छ। र त्यो हुँदा अहिले वडा अध्यक्षज्यूले जुन कुरा भन्नुभयो, 4 नम्बरको 9 नम्बरको अध्यक्ष हुनुहुन्छ भने उहाँलाई त्यहाँको भूगोलको बारेमा जसलाई केही ज्ञानै छैन त्यस्तो व्यक्तिले गरेको निर्णयलाई हामी मान्नुपर्ने कुरो हुन्छ होइन। एउटा अर्को तपाईँले हिजो एउटा कुरा भन्नुभएको थियो कि म विपरीत कुनै पनि कार्य गर्ने छैन, जनतालाई बमोजिम म जुन कार्य गरे पनि जनताले जनताको सल्लाह बमोजिम गर्नेछु भनिसकेपछि यसको सम्पूर्ण नैतिक जिम्मेवारी तपाईँले यहाँ फलानु बसेको थियो, 5 जनामा बस्ती थिएन, उनले गरेको निर्णय भन्न प्रक्रियाको कुरा भने प्रक्रियाको कुरो के छ भने त्यहाँको निर्णय चाहिँ 4 नम्बर वडाको 9 नम्बरको निर्णय गर्ने हामी त्यो प्रक्रिया मान्दैनौँ क्या। हाम्रो त्यहाँको निर्णय गर्ने कुरो तपाईँले गर्ने हो र अर्को यही वडा नम्बर 24 को सदस्यले समेत हामीलाई थाहा नभई किन गरियो भन्ने त्यस्ता किसिमका सामाजिक सञ्जालमा आइसक्यो। उहाँले हामीलाई मलाई हिजो त्यो ठेक्कालिने पक्षकारले पनि फनाने र सदस्यले पनि फनाने, हाम्रो संलग्नता छैन भनेर सदस्यले फनाने, ठेक्कालिने पक्षले यो खासै त्यस्तो होइन, यसलाई भाइरल बनाउन खोज्यो, यो खास जुन हिसाबले बुझेका थियौँ त्यो होइन भन्ने आयो कि हामी बुझ्दैछौँ। अब तपाईँले जुन हिसाबले भनेपछि एउटा कुरो त बुझ्नु न, लाटोले पनि बुझ्नु कुरो 24 वर्षलाई दिने हो। महाकाली सन्धि जस्तो रह्यो, 1950मा पनि माथिले गरी यो निर्णय गरिरहेको भनेपछि यस्तो निर्णय मान्न हामी तयार हुनुपर्छ त। 1 वर्ष 2 वर्ष एउटा हुन सक्छ नि त। त्यहाँबाट आम्दानी दिनुपर्छ, वडालाई आम्दानी दिनुपर्छ, महानगरलाई आम्दानी दिनुपर्छ। यसका नाममा आमागानी बिक्री गर्ने भन्ने छैन। बाख्राको दुध बेच्यो तर बाख्रा बिक्री नगरौँ। त्यो हुँदाखेरि यो निर्णयको सम्पूर्ण जिम्मा तपाईँ लिनुपर्छ।
यो निर्णय पूर्णतः खारिज हुनुपर्छ र नयाँ ढङ्गले चाहिँ अर्को संरचनाको तयारीका लागि गर्नुपर्छ। यो अहिले बनेको जो यो निर्णय गर्यो यो कमिटीको एकजना पनि बस्न पाउँदैन, अर्को नयाँ कमिटी बन्नुपर्छ, किनभने दार्जिलिङको चाल आयो। यहाँ तपाईँलाई म भन्नु उपत्यका नगर समितिले यहाँ कति जग्गा ठेक्कामा दिएको तपाईँलाई थाहा छ? 795 रोक्ने जग्गा महानगरपालिका छ नगर विकासको जग्गा। अहिले तपाईँको 2 पुस्ताले त्यही जग्गा एकै घर बसिरहेको छ, भाडा कति तिरेको छ अहिले थाहा छैन। अर्को कुरो त्यही नगर विकाससँग जोडिएको मान्छेको सेयर रहने गरी भाडा दिइरहेको छ, ठेक्का दिइरहेको छ जग्गा। यहाँ हामीलाई सङ्घ लागेको छैन, कतै यो सम्झौता गराएर यो ठेक्का सम्झौता गराएर यही 5 वर्ष कार्यकालमा दीर्घ रूपमा फाइदा लिनका लागि यो सम्झौता गरिएको हो कि भन्ने हामीलाई तपाईँहरूमाथि शङ्का लागेको छ। यसलाई पनि तपाईँले स्पष्ट पार्नुपर्छ। त्यो हुँदा यसलाई खारेज गर्ने पहल गर्नु भएन भने यसमा तपाईँहरूको पनि सेयर छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। 1000 जनाको उपस्थिति छ, यदि यसलाई खारेज गर्नु भएन भने जागो नेपाल राष्ट्रिय अभियानले यस्तो कदम चाल्नेछ त्यसको परिणाम हामी अहिले भन्नेवाला छैनौँ। नमस्कार सबैजना, म बलराम सुवेदी, नेकपा माओवादी केन्द्र जिल्ला कमिटी सदस्य तथा वडा नम्बर 24 को इन्चार्ज। अब तपाईँहरू त हाम्रो अब पार्टी पनि त्यहाँ चाहिँ कमिटी पनि छैन, केही पनि छैन, माओवादीमै हामी यो भन्दा पनि भ्याउनुहुन्छ होइन, त्यो भएर पनि तपाईँहरूले सोच्नुपर्छ। तर त्यहाँ बिउ मात्रै भयो भने काम लाग्छ। हामी विचारको हिसाबले चाहिँ प्रतिबद्ध छौँ, यो कुरा विचार गर्नु एउटा कुरा। दोस्रो कुरा म तपाईँहरूलाई एकछिन नबोल्दिनँ, म दोस्रो कुरा तपाईँहरूलाई राख्दैछु कि तपाईँहरूले सामान्यभन्दा सामान्य कुरामा पनि कहिलेकाहीँ चाहिँ यसो सर्वदललाई चाहिँ जोडे चाहिँ गर्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ बैठक लागेर मैले अस्ति भर्खरै 2 महिनाको अगाडिको केसमा पनि पुलिस चौकी विस्तार गर्ने कुरामा चाहिँ सबै पार्टीलाई बोलाउनु असाध्यै राम्रो कुरामा बोलाउनु भयो होइन, त्यो राम्रो कुरा थियो। र अहिले यो मिलेमतमा खाने, यो म मिलेमतमै भन्छु। अहिले तपाईँहरू हिजोबाट चाहिँ हामीले चाहिँ प्रतिपक्षीय दल हामी माओवादी हुँदै नभएको मान्छे, मैले त हिजो यहीँ कार्यतर्फबाट चाहिँ एकजना चाहिँ हाम्रो युवराज सुवेदीले फोन हान्नुभयो 24 वर्षको लागि यो असम्भव कुरा नगर्नुहोस् त दाइ। मैले भनेको शब्द यही हो, उहाँ पनि उहाँ हुनुहुन्छ। यो कुरै न यस्तो नि हुनसक्छ 24 वर्षको लागि कसरी दिन सक्छ? यो तपाईँ बुझ्दै बुझ्नु हावादामा नबोल्नुहोस् भन्ने मान्छे मै हुँ, मैले विश्वासै गरेको थिएन यो कुरा उहाँले भन्दाखेरि। र म अर्को प्रश्न गर्न चाहन्छु, अग्निधर दाइ तपाईँहरू 2 जना जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले पाएको अथवा आफ्नो प्राइभेट जग्गालाई 24 वर्ष चाहिएन 20 वर्षलाई अहिले मूल्याङ्कन गरेर भाडा दिन सक्नुहुन्छ मलाई 3% बढाएर। त्यो आफ्नो सम्पत्ति बराबर तपाईँ सोध्नु पऱ्यो कि परेन? आफ्नो सम्पत्ति जस्तो हो काशीको म त्यहाँभन्दा बढी उत्तरदायी। मेरो सम्पत्ति मेरो परिवारमा मात्रै कन्भिन्स गरायो हुन्छ, त्यहाँ त मैले जनतालाई कन्भिन्स गराउनु पर्छ, विभिन्न राजनीतिक दललाई कन्भिन्स गराउनु पर्छ भन्ने खालको भावना तपाईँहरूलाई किन आएन? अनि अहिले तपाईँहरू चाहिँ महानगरले गरे कार्यपालिका के कार्यपालिकाले गर्छ? यो चाहिँ गरेर चाहिँ तपाईँको संहिता भनेको के हो? जनता भनेको के? जनताले चाह्यो भने चाहिँ राष्ट्रपति प्रधानमन्त्री सबै बनाउनु चाहिँ तागत छ भने एउटा वडामा 20-20 हेक्टर खोला नाला चाहिँ बेच्दाखेरि चाहिँ जनताले चाहिँ हेरेर बस्छन् होला। तपाईँहरू जनप्रतिनिधि अनि घमण्ड छ भने यही विषय लिएर हिँड्नुहोस्, भोलि नै हिँड्नुहोस्, आजै हिँड्नुहोस्। खोला बेच्ने कि 24 वर्षलाई जनप्रतिनिधि खोला बेच्ने ठिक छन् कि हामी यो बेच्न हुन्न भन्ने चाहिँ माओवादी एउटा बिउ मात्रै भएको ठिक छ भनौँला, काङ्ग्रेस पनि छोडिदिउँला, कसको पक्षमा भोटाउँछ? कुरा विचारको कुरा हो। त्यो भएर तपाईँहरू त्यो हेप्ने काम नगर्नु होला, जे गरे नि हुन्छ नभन्नु होला। 1 वर्ष 9 महिना काँडे अब चाहिँ काँडे तपाईँहरूको चाहिँ के हो त्यो चाहिँ अवधि छ। 24 वर्ष बेचेर हिँड्ने तपाईँहरूको चाहिँ तपाईँहरू हिन्दी मान्छे चाहिँ तपाईँहरू चाहिँ दिन रात सँगै चाहिँ भट्टीमा बसेर चाहिँ त्यो अन्यथा नसोच्नु होला। तपाईँहरूलाई अहिले यहाँ मान्छेको आत्मा रोग छ, तपाईँहरू 24 वर्ष बेच्न पाइन्छ? सँगै बसेर खाने मान्छेहरूको साझेदारी छ क्या, अनि मान्छेले शङ्का गर्दैनन्। अनि गरेर चाहिँ हिजो हाम्रो अग्निधर दाइले चाहिँ फेसबुकमा बडो राम्रो चाहिँ हिसाबले चाहिँ पहिल्यै चाहिँ त्यो खुट्टा काट्नुभन्दा पहिला त्यो खुट्टो उचालेर जसरी जनप्रतिनिधिको आशंका गरे गम्भीर भएको छ। के को गम्भीर? कहिल्यै पनि थाहा नपाउने बलराम सुवेदी यहाँ पोखरा 1 नम्बर वडामा बस्ने मान्छेले थाहा पाउने, तपाईँहरू गम्भीर टिप्पा ट्र्याक्टर हुने मान्छेहरू भने यस्ता कुराहरू चाहिँ यदि तपाईँहरूबाट खारेज गर्न र हाम्रो जनताले आन्दोलन गरेर खारेज गर्नु पर्यो भने वडा पनि बन्द हुन्छ, 9 महिना वडा पनि चलाउनु पाउनुहुन्न, तपाईँलाई कालो उसो लाग्छ। यो चाहिँ हामीले हिजो अस्तिबाटै हामीलाई चाहिँ यो हाम्रो वडा नम्बर अधिकांश खोलाहरू वडा नम्बर 24 को पर्ने क्षेत्रमा यो अवैध सम्झौता भएको हामीलाई जानकारी भइसकेपछि हामी हिजो एकचोटि एक चरण चाहिँ हामी यहाँ जम्मा भएका थियौँ।
र हिजो वडाजी पनि आउनुभएको थियो र अनि हामीले यहाँको भरत यहाँको कार्यक्रम भरत यो अलिकति उहाँलाई पनि हामीले भेट्न गयौँ र उहाँले पनि के भन्नु भन्दाखेरि त्यो ड्याम पोखरीभित्रको मात्रै माल जिग्ने सर भन्नुभयो। हामीलाई चाहिँ यो जुन पत्र छ सम्झौता पत्र दिन गएर मान्नुभयो। अनि हामीले के गर्नुपर्छ यो सम्झौता पत्र हामीले पाउनको लागि हामीले त्यो हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले अन्त उहाँले आनाकानी गर्नुभयो। म वेबसाइटमा राखिदिन्छु भन्नु। हामी वेबसाइट कसले हेर्छ कसले हेर्दैन त्यो थाहा छैन। हामी वेबसाइट हेर्नै जान्दैनौँ, मैले जान्दिनँ हेर्न। अनि तपाईँले त्यस्तो भनेर हुन्छ भने मैले त्यो भनिसकेपछि के गर्नुपर्छ हामीले उपलब्ध गराउनको लागि भने तपाईँले एउटा निवेदन दिनुपर्छ। निवेदन दिएपछि बल्ल दिन मिल्छ भनेपछि हामीले निवेदन ल्याएर दिइसकेपछि फेरि तर चाहिँ गोदार सरलाई चाहिँ जानुहोस् त्यहाँ निवेदन दिएर भन्नुभयो। त्यहाँ गयो, त्यहाँ गइसकेपछि गोदार सरले पनि फेरि हुँदैन यहाँ तोक्लाउनुपर्छ भन्नु अलिक दिन गाह्रो भन्नुभयो। अनि त्यहाँदेखि फेरि भरत सरलाई ल के हुन्छ तपाईँले सही गर्दैन बल्ल उहाँले दिन मिल्दो रहेछ भनेपछि अनि उहाँले सही गरिदिनु र अनि त्यहाँ 2 पटकसम्म यो चाहिँ नि टेन्डर हालेको भन्ने चाहिँ नि हो भन्ने कुरा गर्नु उहाँले र अनि त्यसमा चाहिँ हामीले त्यो जुन यो सम्झौता पत्र उपलब्ध गराइसकेपछि हामीले त्यहाँ हेर्दै गर्दाखेरि यो ड्याम जुन पोखरी बनाएको छ त्योभन्दा भित्रको होइन, भित्रको मात्रै भन्नुभएको थियो। त्यो हेरिसकेपछि हामीलाई छलन के भयो भन्दाखेरि खोलाको चाहिँ 1 किलोमिटर दायाँ बायाँ चाहिँ त्यो सम्पूर्ण सामानहरू चाहिँ गरेर अनि प्रति जग्गाको समेत चाहिँ उहाँहरूले चाहिँ त्यो सामानहरू झिक्न पाउने उहाँहरूलाई अवकाश दिए रहेछ। त्यो दिइसकेपछि हामीलाई त्यो असह्य र यो घोर आपत्तिको विषय रह्यो र अनि त्यहाँबाट नेपाली काङ्ग्रेसले पनि सर्वदलीय सम्पूर्णलाई चाहिँ गर्नुपर्छ भनेर हिजो हामी त्यसरी आएको अवस्था छ। र हिजो अध्यक्षले पनि भन्नुभयो त्यही पोखरी मात्रै भन्नुभयो। तर त्यो अब यो भनिरहँदाखेरि के छ भन्दाखेरि अब जनप्रतिनिधिज्यूहरूले पनि अब यो यत्रो वडा नम्बर 24 यत्रो ठुलो चाहिँ नि यो सम्झौता हुँदै गर्दाखेरि यो अलिकति उहाँले जुन हिसाबले भन्नुभएको छ त्यसले हाम्रो आफ्नो सङ्गति नभइरहेको अवस्था रहेको छ है। किन भन्दाखेरि यत्रो चाहिँ सम्झौता 24 वर्षको लागि हुँदाखेरि र अन्त 1 किलोमिटर दायाँ बायाँ हुने कुराहरूमा उहाँले जुन भनाइ भनिरहनु भएको छ त्यसमा हामी विश्वस्त हुने अवस्था रहेको छैन। किन रहेन भन्दाखेरि त्यो यत्रो कुरा हुँदा वडामा यति धेरै सम्झौता हुँदाखेरि हाम्रो जनप्रतिनिधि बाहेक महानगरपालिकाले त्यत्रो गर्ने हिम्मत कसरी राख्यो भन्ने हामीलाई शङ्का लागेको छ है। त्यत्रो हिम्मत कसरी राख्यो होइन। वडा नम्बर 24 वर्षसम्म चाहिँ 1 किलोमिटर दायाँ बायाँ र सार्वजनिक जग्गा गरिकन यत्रो हिम्मत कसरी महानगरपालिका भयो हामी त्यसलाई विश्वास गरिरहेका छैनौँ होइन। जुन हिसाबले वडाजीले चाहिँ आश्वस्त पार्न खोजिरहनु भएको छ त्यसमा पनि हामीलाई अझै हामी आश्वस्त भएको अवस्था छैन। र यसका लागि जनप्रतिनिधिज्यूहरूले पनि त्यसका लागि अगाडि उहाँहरू अगाडि बसेर हामीले साथ दिने हो। उहाँ तपाईँहरूले चाहिँ प्रतिबद्धता जनाउनुहुन्छ भने हामी त्यसका लागि हामी तपाईँहरूका कुराहरूलाई कति पत्याउने कति नपत्याउने भन्ने कुराहरू होला होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि नेपाली काङ्ग्रेसको घोर आपत्तिको विषय रहेको छ र यसलाई चाहिँ नि पुनः यसलाई खारेज गरेर बासिन्दा म यहाँनिर उहाँहरूले भनेको कुरा म सहमत छु। टाइम म बर्बाद गर्दिनँ। सेल्टर ड्यामभित्रको माल झिक्नुहोस्, फेउतालमा आउन रोक्नुहोस्, तर त्योभन्दा बाहिर 1 इन्च कसैले छुन पाउनुहुन्न। र अर्को कुरा चाहिँ के हो भने तपाईँहरू अहिले उहाँले भने चाहिँ एक वर्ष कार्यकाल बाँकी छ, बतासलाई रामकार दिँदाखेरि चाहिँ विरोध भएन भने महानगरपालिका होसिया हो। ठिक छ, तपाईँहरू हिजो हुनुहुन्थेन कार्यपालिका हामी मान्यौँ, तर अहिले चाहिँ यहाँ मेयरलाई 4-5 जना भेट्न जान पाइन्न। मेयर यहीँ आउनुपर्छ। हामी मेयरको कुरा सुन्न चाहन्छौँ। हामी बोल्दैन, हामी मेयरका कुरा सुन्न चाहन्छौँ। एकछिन हामी मेयरको कुरा सुन्न चाहन्छौँ। यो मासको अगाडि मेयर बोल्न सक्छ कि छैन हामी हेर्छौँ, पहिलो कुरा है। दोस्रो कुरा ठिक छ, तपाईँहरू हुनुहुन्थेन भने हामीलाई सपोर्ट गर्नुहोस् न, विरोधमा हामीभन्दा अगाडि उभिनुहोस् न। तपाईँको पछाडि हामी छौँ। यदि त हाम्रो अगाडि उभिन सक्नुहुन्न तपाईँको मेरो मात्र छ, यो ग्यारेन्टी हो है। अर्को कुरा अहिले सबैजनाले भने चाहिँ हामी त्यो सेल्टर ड्यामभन्दा बाहिर 1 इन्च पनि झिक्न दिन्नौँ। आज बेलुका चाहिँ निर्णय हुन्छ, ठिक छ, हुन्न भने भोलि सबै जाउँ, म 22 को जनता लिएर आउँछु, भोलि नै डोजर रोकिन्छ त्यहाँ। कसको बाउको राज्य हो त्यो डोजर लाग्ने खोलालाई? ताल पुरेको हामीलाई चिन्ता छैन। ताल पुरिँदा हामीले कति दुःख पाएको छौँ। अस्ति ताल हामीलाई खबरै नदिनु ताल घटाइदियो। हामी चाहिँ दुधका क्यान बोकेर यति गाडी लिएर आउनु पऱ्यो। हामीलाई कति समस्या छन् हरेक नि। तब जनप्रतिनिधिले के के खबर नदिँदा निर्णय हुँदैन नि। तर ठिक छ, भएछ भने पनि हाम्रो साथमा उभिनुहोस् न। तपाईँको पछि हामी छौँ, हामीले तपाईँलाई जिताएको, म तपाईँलाई साथ किन दिन्नौँ। मेरो कुरा यति हो। मेयर साहबलाई हाम्रै अगाडि बोलाउन आउनुपर्छ। 2-4 जना गएर कोठा बोल्न पाइन्न। हस्, धन्यवाद। हामी सबै काशीबाट अब कोही अब भदौले भनौँ न, हाम्रो 24 नम्बर 23 नम्बर 22 नम्बर ऊ जति होला हामी एक हौँ भन्ने भावना पहिला हामी राखौँ र हामीले हाम्रो प्रतिनिधिहरूलाई वडा अध्यक्ष लगायत प्रतिनिधिहरूलाई हामी विश्वास गरेर जनताले भोट हालेका हौँ। हामी अहिले पनि विश्वास गर्छौँ। उहाँहरू हुनुहुन्थेन भनेपछि अहिले भर्खरै अगाडि सर्नु भएन भने
पछि कुरा गर्नु होला साथीहरूले। अहिले उहाँहरू हामी त्यो बेला थिएनौँ, पहिला सुनेको यो हो, यो कुरा ठिक छ भनेको सम्म हामीलाई ठिकै छ, त्यो कुरा हामीले अलिकति ठान्नु पनि हुँदैन। उहाँहरूलाई अगाडि राखेर पार्टीका प्रतिनिधि साथीहरू पनि सँगसँगै बसेर अनि यसलाई टुङ्गो लगाउने हिसाबले हामी जानुपर्छ। अहिले भर्खरै हामी चाहिँ भोजपेसमा गयौँ भनेदेखि फेरि हामी भित्रको कुरा कस्तो हुन्छ भने निर्णय भयो, त्यो निर्णय गरेर व्यापारीहरूले त्यो पाइसकेपछि उसले गरेर हामी मध्येको चर्को बोल्ने मान्छेलाई चाहिँ समस्या चाहिएको पहिलेको बसुनार मात्रै हुन्छ भन्ने भएर उसले हामीलाई उठाएर उहाँको कामहरू गयो भने त हारे नै हामी सबै। त्यही हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ भएको मान्छे कोही भोलि कोही कसैलाई पैसा पाउँछ भने खानु भएन, स्याहार भने हाल्नु भएन र जनप्रतिनिधिलाई पनि विश्वास गर्दै हामी एक भएर चाहिँ यसलाई फिर्ता गर्ने। फिर्ता त कुन अर्थमा हुन्छ भन्दाखेरि त्यति पैसा चाहिँ तपाईँको त्यो पोखरीको मात्रै केटी झिक्न त तिर्दैन उसले, फिर्ता त उसैले माग्छ नि त। हाम्रो त 1 किलोमिटर माथि 1 किलोमिटर तल अर्पण गराउँछौँ भनेको अर्को हालेको हुँदैन त उसैले भन्छ। हामीले खाँदै भन्नु पर्दैन नि, हामीले भन्ने 24 त अब यो हुने कुरै छैन, यसले पनि खारेज हुन्छ। यो कोही पनि मान्छेले अहिले कुरा उठ्यो एक दिन सधैँ 5 वर्ष दिन त थक्क भेटी के हो भन्ने हुन्छ होइन। 24 वर्ष यो पैसा दिन सक्ने कुरा नै होइन। अरू 1-1 वर्षमा दिन पर्ने कि मैले दिए हुन्छ नि त। 1 वर्ष झिक्ने फेरि 8 वर्ष लिनु पर्ने, फेरि 8 वर्ष गरे नि ठेकेदारहरूले लिन्छन् लान्छन् अनि 1-2 वर्षको अनुभवपछि आली वर्षलाई दिन भन्ने हुन्छ। अहिले हामीले चाहिँ सबै एकजुट भएर हामी यहाँ आएका सबैलाई छोएको छ। हामी सबैले एकजुट भएर मेयरलाई कन्भिन्स गरौँ, यसलाई फिर्ता गराउने बाटो गरौँ अनि हामी एक भएर चाहिँ त्यसलाई फिर्ता गरिसकेपछि अनि आफ्नो आफ्नो राजनीति आफ्नो छँदैछन्। भोलि आएर कुरा हामी गरौँ ल। कहाँ ठाउँ छ त्यहाँमा त माथि कति ठाउँ छ, कुन ठाउँ छ, कुन ठाउँ जङ्गल छ के थाहा छ, कसै तोकेर आएको नि निवेदनमा तपाईँको सम्झौताको नाम चाहिँ तोकेर आएको र अनि उहाँले चाहिँ कमेन्टमा लाइक यताउति कमेन्ट गर्न सक्नुभयो। अनि उहाँले चाहिँ त्यो तपाईँको पदाधिकारी 5 जना बोलाएर समिति बैठक उसले उहाँले बेलुका किन गर्न सक्नुभयो। यहाँबाट हामी 4 बजे छुट्टिया छौँ, 4 बजे पैसा टाइम त जति थियो रातरातमा जुनसुकै काम पनि सबै कार्यक्रम कार्य समिति सचिवालय समिति बोलाएर यस्तो यस्तो वचन सोधेर सूचना किन निकाल्नु भयो। तपाईँको त अहिले त 24 घण्टा बितिसक्यो, 24 घण्टा छ वडाले केही पनि तपाईँको केही पनि गर्नु भएन क्या। हाम्रो बारे सुनाइ गर्नु भनेको एउटा सूचना निकाल्नु है 24 बेचेछ है भनेर त जानकारी दिन सक्नु नि त। हाम्रो त पार्टीका नेताले बोलाइयो, कार्यकर्ताले बोलाइयो, सामान्य व्यक्तिलाई बोलाएर मान्छे जुटाइयो, अध्यक्षबाट उहाँले त्यो कार्यान्वयन गर्नु भयो क्या। अध्यक्ष सदस्यले उहाँ कार्यान्वयन गर्नु भयो। पार्टी कमिटीको तपाईँले प्रत्येक बोलेर आउनुभएको कोभिडबाट बिमारी हुनुहुन्छ, अरू साथीको बारेमा हामी तपाईँहरू स्वामी आउनु, तपाईँहरूले त 5 वर्षको लागि तपाईँले घरबाट कति ल्याउनु पार्टीको बारेमा किन ल्याउनु भनेर नभन्छ। त्यो होइन आदरणीय वडा नम्बर 24 का अध्यक्षज्यू, पार्टी प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका यो जुन चाहिँ वडा नम्बर 24, 23 र लगभग 20 को पनि केही 22 को पनि केही भएको होला। यो यसमा बनेका 4 वटा ड्यामहरूमा नगरपालिकाले के गरेका छ भन्दा एउटा कुरा सबभन्दा के बुझाउनु होला, यो असोज 7 गतेबाट यसको चाहिँ कार्यान्वयन गर्ने कुरामा सुरुवात भएको छ। असोजमा बसेका छ बैठक, कार्तिकको 8 गते बसेको छ, मुक्सिरको 9 गते बसेको छ, उसको 15 गते बसेर चाहिँ यिनीहरूले गर्दा पनि सुन यसमा कसैको निवेदन परेको छैन र यहाँ कसैले ठेक्का हालेका छैनन्। यसको प्रक्रिया कहाँबाट सुरु भएको छ त भन्दा 2077 फागुन 27 गते यिनीहरूको दुवै पक्षको मिटिङ बसेको छ। त्यसपछि चैतको 27 गते बसेका छ, वैशाखको 1 गते बसेको छ, 24 गते बसेर यिनीहरू दुवै पक्ष बसेर र एउटा कुरा त के हेरौँ भन्दा यसले गल्ती गर्यो, उसले गल्ती गर्यो, यसले गरेन भन्ने कुरा भन्दा पनि मलाई लाग्छ
यसमा 23 र 24 नम्बर वडाका वडा अध्यक्ष र सदस्यहरूको पनि यसमा केही छ कि उहाँहरूको नहोला, फेरि अहिले हामीले नहोला। यो प्रक्रिया देख्दा चाहिँ हामीलाई शङ्का लाग्छ। हामी सबैलाई शङ्का लाग्नु स्वाभाविक हो। किन शङ्का लाग्छ भन्दा यो 24 वर्ष भनेको त कुनै मान्छे पनि जन्मिएर 16 वर्षको भयो भने ऊ चाहिँ नागरिकता पाउनु जवानी हुन्छ। यो कसको लागि गरेको यसमा? यो के को लागि गरेको? यो 24 र 23 लाई सर्लक्क मिल्ने प्रक्रियाले बनाइएको चाहिँ योजना। त्यो भएको हुनाले हामी के गरौँ त नि भन्दा यसलाई अर्को लामो कुरा भन्दा पनि 24 र 23 नम्बरको वडा अध्यक्षहरूको उहाँहरूकै सक्रियतामा हामीले के गर्नुपर्छ, उहाँहरूलाई नै यसको चाहिँ प्रतिनिधित्व गराएर यो चाहिँ सम्झौता खारेज गरेर 1 वर्ष सम्झौता गर्न पर्यो भने त्यो ड्यामको मात्रै झिक्ने गरी फेरि अर्को सम्झौता गर्ने गरी हामी सुरुवात गर्नलाई अहिले हामीले मेयरलाई कुरा गरौँ। अहिले यसलाई वडालाई भन्दा पनि यो गल्ती भयो, अब यसलाई चाहिँ सच्याउनेतिर हामी सबै जाउँ। अब यस्ता गल्तीहरू चाहिँ जनप्रतिनिधिहरूले पनि कोही दोहोऱ्याउनु हुने रहेछ भन्ने चाहिँ भावना यही कारणले चाहिँ देखिन्छ जस्तो मलाई लागेको छ। अहिले यसले गर्यो उसले गर्यो भन्दा पनि यो झिक्ने भनेर चाहिँ 24 वर्ष बनाइयो गल्ती भयो। अर्को कति वर्ष बनाउनु पर्छ हामी सबै बसेर एउटा सल्लाह हारौँ न, यसलाई खारेज गरौँ। एउटा हो त्यही कुरा ल्याउनु पर्छ। हामी सबैले त्यही हामीले भन्दा पनि यो कुरा चाहिँ वडा नम्बर 24 र 23 को चाहिँ वडा अध्यक्षले ल्याइदिनुहोस्। यो हामीले होइन, यो जिम्मेवार उहाँको। उहाँहरूले यो चाहिँ उहाँहरूले सभाको बाहेक बिहारको बाहेक पनि यो सच्याउने काम उहाँहरूको, उहाँले सच्याउनु पर्छ। मेरो अनुरोध उहाँहरूकै निर्देशनमा हामी चाहिँ हामी को पछि लाउनुपर्छ लाउन तयार छौँ। 23 र 24 का चाहिँ वडा अध्यक्षहरूले यसलाई चाहिँ कार्यान्वयन कसरी गर्नुपर्छ त्यही गर्नुहोस्। नमस्कार भन्दै म साथीहरूसँग के अनुरोध गर्छु भन्दा अहिले यो र त्यो भन्नुभन्दा पनि हामी सबै एक हौँ। यसलाई खारेज गर्न आगामै हामी यो ऊ भन्दा पनि भएको हुनाले हामी सबै मिलेर यसलाई खारेज गर्ने। खारेज गरिसकेपछि कारबाही गर्ने कुरा भएछ भने सबैलाई मेरो नमस्कार गरिरहेको है। अन्नपूर्ण गाउँपालिका मैले आज बिहान मलाई थाहा लाग्यो यो कुरा। यसै बुझ्दै जाँदाखेरि यो कसरी भयो भन्ने सन्दर्भमा जाँदाखेरि यहाँ सुन्दा आउँछ 3 जनाको कम्पिटिसन भएको अरे, 3टाको कम्पिटिसनमा नहुन्छ, यसले कम्पिटिसन हिट गरेर सम्झौता भएको अरे। भनेर सम्झौता भयो योसँग र 3टा मिलेर कम्पनीहरू। अब म त्यतातिर गइनँ। म एउटा कुरा के गर्न हाम्रो वडाजीहरू 2 वडामा यहाँ आउनु भएको छ। अब हामीले के राख्नुपर्छ भन्दाखेरि धारणा यदि उहाँले सिग्नेचर गर्नु भयो भने उहाँहरूले चाहिँ आफ्नै चाहिँ प्रत्यक्ष संलग्नतामा यो गरेको भए उहाँहरू यहाँ आउन चाहिँ अलिकति चाहिँ हुन त नैतिकता खडेरी परेर त्यसमा नभनौँ तै पनि गाह्रो हुन्थ्यो। अर्को कुरा हामीले चाहिँ यो 1 किलोमिटर दाहिनेलाई भने उहाँले मैले चाहिँ अन्नपूर्णको 1 नम्बरको वडा चाहिँ फोन गरेँ। होइन के हो त्यहाँ त यस्तो यस्तो भयो, हामी त जन्म चाहिँ ढुङ्गोसँग जाने भयो भन्दाखेरि त्यहाँ कसैले भन्दै थियो नगरपालिकाले गरे। नगरपालिकाको कुरो त्यो ठिक छ, नगरपालिकाले गर्यो। ड्याम नगरपालिकाको चाहिँ हाम्रो सिमाना बनाएको छ, त्यसको 1 किलोमिटर दाहिनेमा भनेपछि त्यो जन्मदै ढुङ्गा पुग्यो। जन्मदै ढुङ्गामा त अन्नपूर्ण गाउँपालिका पनि त सहभागी होला भन्दाखेरि मलाई थाहा छैन भन्ने कुरो भयो। अब थाहा नभएको मान्छे उहाँलाई पनि खबर गर्नु पर्थ्यो, हामीले खबर गर्न सकिएन। आज यहाँ आउने कार्यक्रम थियो भने है त्यो चाहिँ अन्नपूर्ण पनि पर्यो। तर हामीले यस बारेमा चाहिँ बुझ्नुपर्छ कि यो कुरो जनताले जतिसुकै चाहिँ यहाँ कुराहरू राखे पनि त्यो सर्वहितको लागि हो। कुनै व्यक्ति विशेषलाई 24 सबभन्दा समस्या यहाँनिर के रह्यो भन्दाखेरि 24 वर्षको कुरा आयो र अर्को चाहिँ 17 गते सम्झौता भएको छ। तपाईँको त्यहाँ चाहिँ आज त्यो 17 गतेबाटै नै त्यहाँ अरू गाडी चाहिँ बन्द भइसक्यो, त्यहाँ लाखा लिएर गइसके। अब हामीले गर्नुपर्ने सम्झौता खारेज होला नहोला यो आफ्नामा छ। किनभने यो नेपालमा चाहिँ बेलुका बहुमत हुँदैन, फेरि राति चाहिँ 2 बजे बहुमत भइहाल्छ।
त्यो हुनाले आजैबाट अहिले यहाँबाट उठेपछि त्यहाँको चाहिँ काम गर्ने मान्छे तुरन्त हामी सबैले गर्नु उठ्न सक्नुपर्छ। त्यो हुँदै प्रक्रिया होला के होला कसरी जाला आउन हो र आजैका प्रक्रियाबाट नीतिबाट हामीले यो जानकारी यहाँ दिएर आजैबाट चाहिँ त्यो रोक्नु सक्नुपर्छ हामीले। र हामीले जनप्रतिनिधिहरूले शङ्का धेरै शङ्का नगरौँ, शङ्काले लङ्का जलाउँछ। उहाँहरू स्वयं उपस्थिति भएर यहाँ आइसकेपछि र चाहिँ कार्यकर्ता एउटा कार्यालयले अर्को कार्यालयले काम गर्यो भन्ने कुरा जुन उहाँले भन्नुभयो, अब यदि चाहिँ एउटा कार्यालयले अर्को काम गर्छ भनेदेखि त त्यो कार्यपालिकाको चाहिँ बैठकको नेतृत्व गर्ने मान्छेले उहाँको प्रश्न उठाउनु पर्ने हो, उठाउनु उहाँ कुरा हो। तर हामीले धेरै शङ्का नगरौँ, उहाँहरू चाहिँ उपस्थित भइसकेपछि अब चाहिँ हामीले चाहिँ यसलाई जानकारी हामीले यहाँ गराउँ। यो प्रक्रियालाई रूपमा हामीले के गर्नुपर्छ गराउँ, त्यो काम आजैका मितिबाट हामीले गर्नुपर्छ। मेरो भनाइ हो यो। हामी सबैको मेयर साहबले हाम्रो आवाज सुन्नुपर्छ। त्यसपछि उहाँको प्रतिबद्धता सुनेपछि मात्रै हामी घर जानुपर्छ। यसमा कुनै आयोग बनाएर 4-5 जना मान्छेलाई मात्रै मेयरमा वार्ता गर्ने गरेपछि तपाईँको उही केन्द्रका वार्ताहरू हुन्छन्, फेरि विगतका सहमतिलाई कार्यान्वयन गर्ने यस्तो कुरा हुन्छ। त्यस्तो कारणले हामीले मान्य त्यहाँ सरुवा राख्ने साथीहरूको आवाज हामीले बोकेर आएका छौँ। र यो सबैभन्दा ठुलो कुरा के हो भने त्यहाँको त्यो लामो समय यहाँ दुईवटा कुरा मात्रै बढी संवेदनशील रूपमा हामीले उठाएका छौँ। यो लामो अवधिको प्रक्रियाले भोलिको मूल्य के हुन्छ भन्ने कुरा आज घोषणा गर्न सकिँदैन। आजको अवस्थाले भोलि 24 वर्षसम्मको त्यो मूल्यलाई निर्धारण गरेर त्यो नदीजन्य पदार्थको मूल्य के आकाशिएला अथवा घट्ला बढ्ला यसरी यो रेटमा राखेर गर्दाखेरि त्यो हाम्रा शाह सन्तानले नै भोलि त्यहाँ कुनै भोग अधिकार गर्न नपाउने स्थिति बन्न सक्छ। यो कुराको हाम्रो भोलिका पिँढीहरूलाई पनि यो सम्पत्ति बचाएर राख्नुपर्छ। एउटा हाम्रो आवाज त्यो थियो। र दोस्रो आवाज चाहिँ नि हामी ती माथिका ठाडा खोलाहरूसम्म जाँदाखेरि भोलिको अहिले जिल्लामा पनि उठाउनु भयो। पहरी पानी बग्ने उताको हर्पन खोला पनि माथिका सबै खोलामा बग्ने र त्यो क्षेत्र भनेको अहिले पनि अहिले ठुलो पानी पर्ने पोहोर पनि देश रामपुर काशीगुडा बाढी पहिरो गइरहेको अवस्था छ। भोलि त्यहाँभन्दा ठुला भूक्षेत्र खेती आएर त्यहाँको बस्ती विस्थापन हुने खेतीयोग्य जमिन नाश हुने यो स्थिति छ। यो दुईवटा कुरा ती खोला त्यो ड्याम पोखरीभित्रको मात्रै उठाउँ सफा गर्नलाई यो जुन कम्पनीलाई दिएको त्यसले गर्दा हामी गर्न तयार छौँ। ओडाले गर्न तयार हुनुपर्छ, नभए हामी कुनै व्यक्तिले गर्न तयार छौँ। तर त्यो पोखरीभन्दा बाहिर आँखा किन लम्काइयो यसमा हाम्रो आपत्ति हो। र यो प्रक्रियामा जो साथीले जानेर नजाने जस्तो भए पनि हाम्रा जनप्रतिनिधिहरू यहाँ आउनुभएको छ, हामीसँग घोषणा हैसियत गर्नुभएको छ। र यो प्रक्रियामा हामी अगाडि जाउँ। यो समस्या पोखराको हाम्रो यो लघुको मात्रै समस्या होइन। केही साथीहरूले के यस्तै धन्दा गर्ने मान्छेले पोखराका नदी धेरै भएको छ। हाम्रो सबैको अभिभावक हाम्रो समस्या सुन्नु ल। हाम्रो समस्यालाई हामीले के यहाँ शब्दमा लेखेका छौँ र यो सानो हामीले यो ज्ञापन पत्र जस्तो यो सबैले जानकारीको लागि हामीले यो पढेर सुनाउन अनुमति चाहन्छौँ। श्रीमान मेयरज्यू, पोखरा महानगरपालिकाको कार्यालय पोखरा कास्की विषय पोखरा महानगरपालिका र फेवा सिल्टेसन बीचको सम्झौता रोक्का सम्बन्धमा रोक्का तथा खारेज सम्बन्धमा दुईटै कुरा आउँछ यसमा। महोदय, उपरोक्त सूचना पोखरा महानगरपालिका वार्ड नम्बर 23 र वार्ड नम्बर 24 को क्षेत्रमा अवस्थित पोखरा महानगरपालिका र फेवा सिल्टेसन प्राली बीच हर्पन खोला, अँधुरी खोला, लौरू खोला, बेतिनी खोलामा बनेको सिल्टेसन ट्र्याप नदीजन्य सामग्री उत्खनन तथा प्रशोधनको कार्यक्षेत्र उक्त सिल्टेसन ट्र्याप भन्दा 1 किलोमिटर सम्मको खोला, त्यहाँ अवस्थित सार्वजनिक जमिन, भोगाधिकार क्षेत्रले उक्त क्षेत्रको जमिन र प्राकृतिक धोरणले बाढी पहिरो तथा बस्तीहरू सबै विस्तारित हुने
गरिएको सम्झौताले त्यस स्थानको संरक्षणद्वारा मिति 2000 गर्नुपर्ने अत्यावश्यक देखिएको छ। मिति 2078 2 मा 1 गते दुई पक्ष हुनाले यहाँ महानगरपालिका सेवा सरकार दुई पक्षहरू बीच भएको बैठक र नगरपालिकाको 2078 2 महिना 3 गते नगरपालिकाको बैठकले अनुमोदन गरेको सम्झौता तत्काल खारेज गर्नको लागि हामी 23 र 24 नम्बरका बासिन्दाहरूलाई माग गर्दछौँ र उक्त सम्झौता रोक्दा गरिदिनुको लागि हार्दिक अनुरोध समेत गर्दछौँ। साथै सम्झौता अवधि 24 वर्षसम्मको लामो समय अवधि भएकोले उक्त सम्झौता जनहित विरोधी रहेको जानकारी गराउँछ। पुनश्च उक्त क्षेत्रमा आजैका मितिदेखि नदीजन्य उत्खनन कार्य रोक्न निर्देशन दिनुहुन समेत हामी हार्दिक अनुरोध गर्छौँ। अन्यथा नरोकी कुनै पनि कार्य अगाडि बढेमा हुन सक्ने अप्रिय घटनामा पोखरा महानगरपालिका स्वयं जिम्मेवार रहने हामी जानकारी गर्दछौँ। निवेदकको हामीसँग लगभग यहाँ अब 100 जनाको उपस्थिति जगत प्रसाद सुवेदी अनि त्यो नपर्ला अधिकारी भीम प्रसाद सुवेदी केशव चौहाडी पवन आगर परिविराज त होला नि त कमले नि त्यति त गर्दिनु पर्यो नि काम भनेको अहिले भन्दा भन्दै रोकिन्छ। कार्यपालिका जान्छ अब पछि मिटिङ बस्दैछ कार्यपालिका पैसा भयो त्यसले जे निर्णय विधिवाद भएको कुरालाई चाहिँ फेरि विधिवाद रूपमै गर्नु परेन। त्यो विधिवाद छ कि छैन भन्ने कुरो रोक्ने कुरा उहाँले रोक्नुहुन्छ नरोके हामी रोक्छौँ उहाँले रोके रोक्नुहुन्छ हामी रोक्छौँ नानीहरूलाई किन होइन यो त हामीले रोक्ने हो कि हामीले रोक्ने हो। ठिक छ तपाईँहरूको तपाईँले धेरै राम्रो कुराहरू भन्दा निश्चित विधि र प्रक्रिया पुरा गरेर अगाडि बढेको थियो होइन। फेरि तपाईँले 1 किलोमिटर तलमाथि भन्ने कुरो पनि कुरा अरे मैले 1 किलोमिटर तलमाथि त्यो होइन पाक्नु न मेरो कता सुनिदिनु अहिले म प्रश्न अवरोध गर्नु पऱ्यो नि अहिले त्यो जुन सिन्टेसन ड्याम बनाएको छ नि अहिले पोखरीमा जम्मा भएको क्वारी एउटा प्रतिवेदनले के भनेको छ भने धेरै बाढी भयो भने हौता दिनु झिक्नुपर्ने नभयो भने यति समयमा झिक्नुपर्ने भनेर दिएका त्यो के अरे पोखरीमा जम्मा भएको त्यो पोखरीलाई जतन गर्नको लागि त्यो चाहिँ झिकेर व्यवस्थापन गर्ने भन्ने कुरो मात्रै हो। त्यहाँ सम्झौता लेखाएर त भने पनि त्यो बेठीको भन्छु भने फेरि पनि तर के भन्दाखेरि 1 किलोमिटर तलमाथि भनेको संरक्षणलाई चाहिँ ध्यान दिने होइन कि संरक्षण गर्ने त्यहाँ त्यो सिन्टेसन ड्याम चाहिँ भत्किएर जान नदिनको लागि के गर्नुपर्छ त्यो कम्पनीले गर्ने भन्ने एउटा कुरो हो। दोस्रो कुरो भनेको फेरि 24 वर्ष धेरै भन्दाखेरि लगभग चाहिँ प्रदेश सरकारले एउटा प्राविधिक टिम बनाएको थियो र अब त्यसलाई चाहिँ अझै व्यवस्थापन गर्न 38 करोड खर्च गर्नुपर्छ भन्ने रिपोर्ट दिएको छ र 38 करोड खर्च गर्ने शर्तमा भन्नु न त्यो सिन्टेसन ड्यामभित्रको क्वारीलाई व्यवस्थापन गर्ने गरी राजस्व तिर्ने गरी त्यसलाई व्यवस्थापन गरौँ भनेर लगाएको हो। तपाईँले भने यहाँनिर बस्ती नै जोखिम हुन्छन् भन्नु न कि अब त्यो चाहिँ हिजो चाहिँ के अरे बगिरहेको थियो अहिले पनि बगिराखोस् भन्ने ठाउँ तपाईँ हामी सबै पुग्छौँ भने अब महानगरपालिकाले त अब एउटा ध्यान दिने कुरो हो। अब चाहिँ नागरिकहरूले पनि त्यो चाहिँ जरुरत छैन भन्ने हो भने त अनि फेरि के हामीले नै अरू चाहिँ बलजफ्ती किन अरू पनि सर मैले भनेको यो हाम्रो कार्यपालिका सबै विधि र प्रक्रिया सूचनादेखि लिएर एउटा चाहिँ सारिसा समितिको नियमअनुसार त्यसलाई चाहिँ काम गरे हो। अब एउटा चाहिँ अहिले भर्खर मैले रोक भनेर दिँदाखेरि त्यसको क्षतिपूर्ति मैले दिनु पर्दाखेरि विधिवत भयो यो कारणले कुनै पनि सम्झौता तोड्ने त आधार त बनाउनु पऱ्यो नि त होइन। त्यसो भएर हाम्रो कार्यपालिका बैठक अब 2-4 दिन बस्दैछ एकदम उपयुक्त बेला नै भयो कार्यपालिका बैठक होला यसमा सफल तुरन्त होइन रोक्न त एकदम रोक्ने भयो नि। यो महानगरपालिकाले गरेको सम्झौता पत्र पढेर सुनाइदिनु पर्छ उहाँसम्म यो होइन हजुरले भनेको कुरा त्यो उहाँले भनेको एकदम ठिक हो कि 38 करोडको चाहिँ ऊ छ 38 करोड होइन सुनाइमा आएको के भने होइन उहाँले भनेको 38 करोड चाहिँ लाग्ने 38 करोड उठाउनको लागि चाहिँ 19 वर्ष लाग्ने 19 वर्ष लाग्ने 6 तपाईँहरूलाई 1 मिनट भन्छु अहिले
हाम्रो चाहिँ त्यो के अरे लगभग त्यो खोलै सबै जिम्मा हामीले कचेर राखेनौँ। हामीले भनेको जुन सिल्टेसन ड्याम बनाएको होइन होइन हो कि त्यसकोमा हाम्रो आपत्ति होइन। सुन्नु न, सिल्टेसन ड्याम भन्दा भन्नु न होइन, अब त्यो अर्को सिल्टेसन ड्याम भन्दा बाहिर कुनै उत्खनन गर्न पाइँदैन। म आफैले पनि त्यो उनीहरूको दावा थियो त्यो उत्खनन गर्न पाइँदैन भन्ने ठाउँ, किन भन्दा हामीले त्योहरूले जे भनेको त्यही गर्नु पऱ्यो नि हामीलाई होइन। तपाईँले भन्नुभयो त्यो चाहिँ लगभग सम्झौता त्यो पनि देखा भन्ने कुरो चाहिँ त्यो सम्झौता मैले अध्ययन गरौँला भन्नु न होइन, अध्ययन गरौँ। तपाईँ एउटा कुरो मान्नु न होइन, सिल्टेसन ड्यामभित्र मात्रै कुरालाई चाहिँ हामी सहमत छौँ नि होइन। सुन्नु न मेरो कुरो, एकछिन सुन्नु मेरो कुरो त सुन्नु भनेको, मेरो कुरो त सुन्नु दिनु न। यति वर्ष र उति वर्षको तेरो भन्नुभन्दा पनि एउटा कुरो के भन्छ भने होइन, जसले पनि लगन गर्ने भनेको रिटर्न ब्याक होस् भनेर अन्य केही नआए होइन होइन। ल ठिक छ त, भ्यासराज तपाईँ नि भन्नु यहाँ आर्थिक एनालिसिस के रहेछ भनेको त्यो पनि हेरौँला। 24 वर्षभन्दा अब माथि जान सक्दैनौँ हामी। तल झर्नु पर्ने त्यहाँ त्यसले देखाउँदा पनि तल झर्नुपर्ने चाहिँ झरौँला। किन भन्दाखेरि किनभने एकचोटि त हामी त अधिक त भने 24 वर्ष भने हामी होइन, हामी त के अरे सानी यहाँहरूले 35 वर्ष दिन पाउँछ, नपाउने हुँदैन होइन। तर त्यसको चाहिँ आर्थिक एनालाइसिस गर्दाखेरि जस्तै तपाईँ भ्यासराजले 1 करोड लगाउने गर्नुभयो भन्नु होइन, तपाईँले त्यो तपाईँको पे ब्याक कतिखेर हुन्छ भनेको एनालाइसिस त गर्नु पऱ्यो नि होइन। त्यो गर्दाखेरि उसले चाहिँ कति फाइदा गर्छ भन्ने किसिमको सबै निकाले त्यो पनि हेरौँला होइन होइन। मैले भन्नु खोजेको अब त्यहाँ अहिले तपाईँले मलाई अलिकति ठ्याक्कै क्लियर गरेको कहाँ हो भने होइन, हामीले बनाएको पोखरीभन्दा बाहेक जुन हामीले त्यहाँ पोखरी बनाएको छौँ नि होइन, त्यो मैले सोध्नु तपाईँहरूसँग भनेको ल 24 वर्ष 25 वर्षको कुरा नि तपसिल राख्नु छ अहिले होइन होइन। हामी एउटा मात्र तपाईँहरूसँग कन्सल्ट के खोजेको भने नि होइन, मैले त भोलि के अरे कार्यपालिका छलफलमा साथीहरूसँग हामीले गर्न खोजेको त के अरे त्यो सिल्टेसन ड्यामभन्दा बाहिर होइन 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 होइन। त्यो सिल्टेसन बाहिर लिखित रूपमा बाहिर गयो भने त्यसलाई नि हेर्नु पऱ्यो होइन होइन होइन। त्यसो भएको कारणले मैले सोधेको मात्र के भन्दाखेरि सिल्टेसन के अरे ड्यामभित्र रहेको चिजलाई बाहेक अन्त उत्खनन गर्न दिन मिल्ने अरे हामी त्यो देखाएको छैन होइन, दिन हुँदैन। फरक परेन भने लिखितमै हेरौँला भन्नु न होइन। त्यो अर्को एउटा कुरो यो हर्कन खोलाको चाहिँ सम्बन्धमा के भनिएको छ भन्दा महानगरपालिका एरियाभित्र भनिएको छ महानगर घाटी छिना पुलसम्म, घाटी छिनाको पुल छ नि पुलसम्म बाघ भएको ठाउँ भनेको छ। अनि लन्चिङ एप्रोबाट कात्रे करे झोलुङ्गे पुल झोलुङ्गे पुल मूल बान्दी हुँदै कात्रेको पुल भन्ने बित्तिकै त्यो ड्याम हजुरसँग मलाई अनुरोध गर्नु ड्याम लागेको साइडबाट कात्रेका पुलसम्म हुन्छ 3 किलोमिटर पर्छ। 3 किलोमिटर जग्गा यो सम्झौताले जति चाहिँ छ त्यही नम्बर वडाको जुन सम्म भाग छ त्यो भाग सबै चाहिँ समेटिएको छ यसमा। अर्को मेरो अनुरोध के भन्दा 1% भन्दा यसको सम्झौता बाँकी हुनु हुँदैन। तल पनि बढाएको तपाईँ सुन्नुहोस्, यो हामी यो पढ्दैन अहिले बस्नुहोस्। तपाईँले पठाएका यहाँका अनुयायीहरूको कार्यशैलीको आधारमा हामी आएको हो। सबभन्दा पहिला अहिले तपाईँले यहाँ पढ्नुहुन्छ, तपाईँ फिल्ममा गएर हेर्नुहोस्। फिल्ममा गएर के कुरा भनिएको छ त्यहाँ? फिल्ममा गएर भनिएको छ पानी बगेको ठाउँ सबै खोलो हाम्रो महानगरपालिकाले बताएको छ भनेर भनेको छ। तपाईँको कागजमा तपाईँ जे कुरा बोलिरहनु भएको छ तपाईँको कागजले त्यो कुरा बोल्दैन। र तपाईँको फिल्ममा भएको जुन एक्सन छ नि त्यो एक्सनले नि तपाईँले जे कुरा भनिरहनु भएको छ र यसले देखाएको कुरा पनि फिल्ममा भएको एक्सनले चाहिँ देखाउँदैन त्यो कुरा। होइन यस्तो छ कि यो सम्झौता लेख्ने कर्मचारीले गल्ती गरे हो कि छानबिन त हुनु पऱ्यो नि। सबै खुलाएका छन् हजुरलाई पनि ध्यान भयो होला।
भएछ ल्याएर गरौँला सुन्नु न मेरो सुन्नु न सुन्नु एकछिन सुन्नु न। मैले भन्ने के हो भने नि काँचको 10 किलोमिटर हाल्यो नि 17 किलोमिटर हाल्यो भने तपाईँहरूले लिएर हाम्रो ध्यान आकर्षण भयो। हामीले भनेको सिल्टेसन पाउन्डभन्दा बाहिर उत्खनन गर्ने व्यवस्था भएको रहेछ भने त्यसलाई क्यान्सल गर्ने होइन त्यो सम्झौता लेख्ने मान्छेलाई कारवाही हुनुपर्छ है। किताब चाहियो यो बेलासम्म महानगरपालिकाले त्यहाँनिर चाहिँ कुनै किसानलाई क्षतिपूर्ति दिएको छैन। त्यो विषय अहिले चाहिँ भनौँ न सबैको पुरै बगरमै बनेको छ। महानगरपालिकालाई बगरका गिटी ढुङ्गा उठाउनलाई यति छिटो आतुर हुने त्यो किसानको गाछ चाहिँ तत्त्व दिन आवश्यक हुन्छ कि हुँदैन? त्यसको क्षतिपूर्ति दिन पर्छ कि पर्दैन? खोइ त मेरो साथीहरू कुरा बुझ्नु भएको क्या कम्तीमा अहिले त मिडियामा तपाईँले नि हेर्नुभयो होला नि त। त्यसको चाहिँ कम्तीमा पनि उचित समाधान हुन आवश्यक छ कि छैन? हो त्यस कारणले यो चाहिँ यो विज्ञप्तिमा त्यो रहन जरुर छ। यो चाहिँ त्यो गरेर हामी पनि बुझ्नु पर्ने भयो हुनाले त्यो चक्राबन्दी चक्राबन्दी चाहिँ सबभन्दा पहिलो चक्राबन्दी कार्यक्रम हो। यहाँ अहिले चाहिँ 300 मुरी धानको चाहिँ धान चाहिँ किसानहरूले बिक्री गर्ने भनेर कार्यक्रम बनाएको त्यो चाहिँ 3 मुरी चाहिँ भएन। त्यो सब अहिले बगर छ कम्तीमा थाहा त त्यसलाई पनि त कम्तीमा एउटा आफू उजागर गर्नु पर्दैन। बोलेर के किनभने हामीले जानेको कुरा हामीले देखेको कुरा त हामी भन्नु पाउनु पऱ्यो नि त होइन। अब यहाँ उपस्थित हाम्रो जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो 23 र 24 का अग्रजहरू साथीहरू हुनुहुन्छ जो चाहिँ एउटा हाम्रो सम्झौता जुन चाहिँ खरे जुन बेतेनी खोला ढौरू खोला कुन खोलामा भएका सिन्टेक्सन ड्याम र त्यसमा गरिएका सम्झौताको विषयमा चासो त्यो ठाउँको चासो त्यो ठाउँको चाहिँ विकास र त्यो ठाउँको चाहिँ विनाशको बारेमा चाहिँ सचेत भएका सम्पूर्ण यहाँ चाहिँ उपस्थित साथीहरू अब तपाईँहरूले अब जुन विषयमा जिज्ञासा उठाउनुभयो मेयरसँग आएर भेट्नुभयो पहिले भेटिसक्नुभयो हिजो पनि साथीहरू आइसक्नु भएको रहेछ। त्यो कुरा मलाई हाम्रो भरतजीले भन्नुभयो म पनि आउँछु किन नहुने हामी पनि साथ दिन्छौँ। त्यो ठाउँको विनाश हुन त हामीले दिनु हुँदैन। अब म के निवेदन गर्छु भने यो सम्झौता गर्दाखेरि हामी त्यहाँका जनप्रतिनिधि 23 नम्बर वडाका जनप्रतिनिधि म अध्यक्ष अनि हाम्रा अन्य सदस्य साथीहरूलाई जानकारी नभएको कुरा पहिला म यहाँ चाहिँ निवेदन गर्छु। सिटिजन ड्याम बनाउनु, धारको संरक्षण गर्नु, खोला नियन्त्रण गर्नु, सबैको जग्गाको चाहिँ नि दायाँ बायाँ रहेका जग्गाहरूको संरक्षण गर्नु यो नराम्रो चाहिँ विषय होइन। तर यहाँनिर चाहिँ नि त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका अगुवा साथीहरू, त्यहाँका सबै कसैलाई पनि थाहा नदिइकन सम्झौता पढिसक्नुभयो तपाईँहरूले। सम्झौतामा अझ मैले त सम्झौता ल्याउँ के छ सम्झौता पढेर चाहिँ अध्ययन गरौँ अनि सर्वपक्षीय साथीहरूको चाहिँ मिटिङ गरौँ अनि बल्ल एउटा खालको चाहिँ नि कसरी जाने हामी वडामा बसौँ, वडामा गएपछि अनि गएर चाहिँ विरोध गरौँ भन्ने कुरा चाहिँ मैले साथीहरूलाई राखेको थिएँ। साथीहरूलाई राख्दाखेरि अब ल्याउनु होइन तपाईँहरूको चाहिँ सम्झौता भन्दा भन्दै आज भोलि हुँदाहुँदै आजसम्म पाइएन। हामीलाई जानकारी मलाई छैन। अब ओमजीको कुरा उहाँले भन्नुहुन्छ भन्नुभयो म थाहा छैन। र 23 नम्बरको हकमा 23 नम्बरका जनप्रतिनिधि, 23 नम्बरका पार्टीका प्रतिनिधिहरू, 23 नम्बरका कुनै पनि भद्र भलाग्नेहरूलाई जानकारी छैन होला। जहाँसम्म मलाई लाग्छ 81 यहाँबाट सम्झौता भएर
अब फेरि अर्को एउटा कुरा पीडा के पनि थियो त्यो श्रीमंगलाई भने दुईटा पीडा थिए। एउटा सिचुएसन ड्याम बनाइयो जहाँ सिचुएसन ड्याममा जग्गा परेका साथीहरू छन् उनीहरूले पाउनुपर्छ केही चाहिँ मौजा नभए पनि त्यहाँको क्षतिपूर्ति पाउनुपर्छ भन्ने विषय एउटा बाँकी नै थियो। त्यसमा मैले सिफारिस गरेको थिएँ त्यहाँको मैयाहरूको जसको लालपोता भएको छ जसको सिचुएसन ड्यामभित्र जग्गा छ उसले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरामा मैले सिफारिस गरिसकेको थिएँ। अर्को थियो कुरा अर्पण गराएको ड्यामबाट फुटेर चाहिँ यता बस्ती बसिरहेको ढुँडेको फाटकका घर बस्तीहरूलाई क्षतिपूर्ति पुर्याउने कुराहरू थियो। त्यसमा तुरुन्त चाहिँ यहाँको सिचुएसन निकाल्नुपर्छ होइन भने यहाँ क्षति हुने भयो भन्ने कुरा थियो। अर्को गएर खरे खोलामा गत साल चाहिँ चक्राबन्दी गरेर 40-50 लाख खर्च गरेको जहाँ चाहिँ 200-300 मुरी धान म आफै पनि अनुमानमा गएर लगभग चाहिँ 200 मुरी धान अनुमान गरेको थिएँ मैले। त्यो चाहिँ सर्लक्कै बगाएर लैसकेपछि मैले महानगरमा तपाईँहरू हिँड्नुहोस् मैले जानुपर्छ जान्छु होइन भने यहाँको यो जुन चक्राबन्दीका साथीहरू हुनुहुन्छ जो यहाँ 10 भाइ कति 10 जना हो क्या 10वटा घरपुरी कि उहाँ साथीहरूलाई लु जानुहोस् तपाईँहरू चाहिँ क्षतिपूर्तिको लागि कुरा गर्नुहोस् भनेर मैले सिफारिस गरेँ र अनि अहिले खोलो त्यहीँबाट बगिरहेको छ। अब तर्काउने समस्या त्यो समाधान गर्ने स्थिति छैन र पनि मैले महानगरमा तुरुन्त यो चाहिँ किसानको जग्गा त्यत्रो लगानी भएको उता प्रदेशको लगानी छ त्यो गराइदिनुहोस् तुरुन्त चाहिँ भनेर मेरो साथमा मैले त्यो तुरुन्त दिएको सिचुएसन झिकेर त्यसलाई चाहिँ व्यवस्थित गराउनु पर्यो भन्ने कुरा मैले मेरो साथमा भनेको त्यो गराउनु पर्थ्यो। त्यो कुरा चाहिँ एकदमै ढिलो भएको हो। यसमा हामी जनप्रतिनिधिलाई कसरी त्यहाँको जग्गाको पूर्व कुन हो पश्चिम कुन हो खोलो कहाँ हिँड्ने हो खोलाको खोलाघर कसरी छ कतिपय ठाउँमा त्यो खोलामा खोलाघरै छैन। त्यो समस्या चाहिँ तपाईँको चाहिँ यो जुन बान्दीबाट उयो गइसकेपछि खोलाघर नभएको स्थिति छ। त्यहाँ सबै लालपुर्जा भएको उता पनि लालपुर्जा भएको छ उता पनि लालपुर्जा भएको छ। खोलो हिँड्दा त हिँड्नुपर्छ त्यो खोलो अन्त जाने स्थिति त होइन। न 85 लान सकिन्छ न यता 500 कटार लान सकिन्छ त्यस्तो स्थितिको अवस्था छ। त्यो अवस्थाको बारेमा हामीसँग सोधपुछ नगरिकन खोलाले कसरी चाहिँ कटान गर्छ खोलाले कसरी तार पुग्छ खोलाले कसरी हिँडाउनुपर्छ खोला अहिले हिँडेको ठाउँबाट कता कता छ भन्ने कुरा नभइकन सम्झौता भएको हो। यसमा चाहिँ यो सम्झौताको विषय सुन्ने बित्तिकै मलाई पनि ओहो यो त बर्बाद हो भन्ने कुरा लागेको हो। अब यो के भने महानगरले दर्ता नम्बर 455 भयो त्यसमा चाहिँ पहिला आफूले बुझ्दै नबुझिकन हेर्दै नहेरिकन भन्ने र बोल्ने कुरा पनि भएन। त्यो हेरेर बनाउला भन्दा हुँदै आज यी दिनहरू आए अब यसलाई समाधान गर्ने कुरा त साथीहरू हामी साथीभन्दा बाहेक छैनौँ साथीहरू त्यो ठाउँभन्दा बाहेक छैनौँ त्यहाँको संरक्षणभन्दा बाहेक छैनौँ त्यहाँको भलोभन्दा बाहेक हामी छैनौँ र यो ताल संरक्षण गर्ने कुराभन्दा हामी बाहेक छैनौँ। यसमा कसरी जाँदा राम्रो हुन्छ साथीहरू चाहिँ एउटा खालको चाहिँ सबै मिलेर एउटा खालको चाहिँ यो बाटो जाम यसरी जाम भन्ने एउटा चाहिँ आधार तयार गरेर त्यो बाटो जानको लागि हामी त्यही कुराहरू भोलिका चाहिँ यहाँ हाम्रो चाहिँ परिषदमा बोल्नुको लागि यही कुरा हाम्रो यो चाहिँ मिटिङमा बोल्नुको लागि के बोल्दा हुन्छ भन्ने केही सुझावहरू पनि साथीहरूले चाहिँ दिनुभयो भने ती कुरा हामी चाहिँ मिटिङमा राख्छौँ। यो सबैमा हामी जान्ने छैनौँ म जान्ने छैन सबै साथीहरूको चाहिँ विचार लिएर बोल्नको लागि चाहिँ म साथीहरूसँग राख्दै त्यो क्षेत्रलाई त्यत्रो लामो समयको लागि दिनु हुँदैन भन्ने कुरामा मेरो पनि सहमत छैन। त्यसलाई अलिक व्यवस्थित नबनाइकन दिनु हुँदैन नभएको कुरा त साथीहरू जाहेर गर्छु म त्यहाँ कहीँ सही गरेको छैन कुनै मिटिङले निर्णय गर्दा चाहिँ पुकार आउँछ। अब अरू साथीहरूलाई पनि म के अनुरोध गर्छु भन्दा बाबु हात उठाएर बोल्न दिन्न सबै फ्रीसँग बोल्न दिन्न यसो गर्ने विष्णु दाललाई समय पुरै लिएर बोल्नु तपाईँलाई समय सक्नु कुरा
सुन्नुहोस् न एकछिन सुन्नु न। बोल्नु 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 साथीहरू सबैलाई नमस्कार। सबैलाई नमस्कार। मैले त आज के भयो भने वडा अध्यक्षज्यू भनेर सम्बोधन गर्न पनि साह्रै हिचकिचाएँ है। यो पोखरा महानगरपालिका वार्ड नम्बर 23 र 24 विशेष गरी त यो के हो भने नेपालको युरोसँग जोडिएको एरिया पनि भन्दा रहेछन् र त्यो एरियाले पाएको हाम्रो वडा अध्यक्षज्यूहरू आज जनताको माझबाट परोक्ष भनेर भन्दाखेरि पनि कन्जुसाइ गर्नुपर्ने परिस्थिति आयो। कारण किन त भन्दा सुन्नुहोस् है, 23 र 24 हुँदैन गुणागत त्यसरी हुँदैन। होइन भन्न दिनु न। आफ्नो एरियाभित्र जनताले महानगरलाई कर तिरिरहेको ठाउँमा त्यही महानगरले गएर गिटी बालुवा खोतर्ने नरिवेल फुटाल्दाखेरि हाम्रो वडा अध्यक्षज्यूहरूलाई शर्म लाग्दैन। अनि आज चाहिँ नगरसभामा आएर हामी बुझाउँला यो कुनै तरिका हुन्छ? बाँदरले मकैबारीमा जाँदाखेरि पनि छामी छामी कोही पाकेको छ कोही काँचो छ कस्तो छ भनेर छामी छामी बाँदरले भाग्छ। सबै सर्लकै भाग्दैन। तर यो हाम्रो 23 र 24 मा यो मगज बिग्रेको बाँदरले गएर चाहिँ सर्लकै गएर मकै भाँचे जस्तो त्यो खोलाको चाहिँ स्थिति भयो अहिले। जनताले कोसँग भने जनप्रतिनिधि भन्ने होइन 5 वर्ष मैले त्यो बेला भनेको छु। यहाँ साथीहरू जानुभयो यसरी हेर्दा नि आफ्नै अनुहार आफ्नै साथीको अनुहार, यता हेर्दा नि आफ्नै साथीको अनुहार। मैले भने आई तपाईँ त चिनेको रेसम होइन रहेछ क्या हो, तपाईँ त चिनेको चाहिँ अविन्द्र सर होइन क्या हो, तपाईँ त चिनेको लेखनाथ होइन रहेछ, मैले चिनेको लेखनाथ होइन रहेछ। तर मलाई थाहा छैन त्यहाँभित्र को साथीहरू हुनुहुन्छ। मैले वडा अध्यक्षजीले चाहिँ हाम्रो त्यहाँ नरिवेल फोर्ने बेला एकछिन पक्नुहोस्, कम्तीमा यो त हिजो चाहिँ 90 सालदेखि जनताले यहाँका किसानले कटिएर आएको एरिया हो। सधैँभरि कहिले बिचबाट खोलो हिँड्दा यता रोप्ने यता खोलो हुँदा उता रोप्ने भए खाने नभए चाहिँ चुप्प लाएर बसेको एरिया हो। त्यो एरियामा अहिले चाहिँ कम्तीमा पनि त्यो मोडर्न हिसाबले गिटी बालुवा आयो भनेर भनिसकेपछि गिद्धे नजर लगाएर अनि जनताका चाहिँ समस्याहरू यथावतै राखेर त्यो ड्याम बनाउने बेलामा पनि जनताका कुरा त्यहाँभित्र परेका छन्। यो बेलासम्म त्यसको सम्बोधन भएको छैन र ती कुराहरू थाँती नै राखेर र त्यसपछि लिएर गएर त्यहाँबाट सट्ट ल भनेर चाहिँ भर्खरको एउटा चाहिँ यो के अब कुनै सूचना छैन भन्नुभएको छ है वडा अध्यक्षजी। यहीँ हुनुहुन्छ वडा अध्यक्षजी। ल तपाईँले हामी यो ड्याम चाहिँ निकाल्ने, ड्यामको चिजहरू निकाल्ने बेच्ने अनि यहाँ विकास गर्ने, ल आउनुहोस् अनि नरिवेल खोल्नुहोस् भन्दाखेरि मैले त्यो खबरदार एकछिन, खबरदार भने होइन है अध्यक्षजी एकछिन, त्यो नरिवेललाई पछि खोल्ने हुन्छ। पहिलो कुरा हिजोदेखि चाहिँ जनता चाहिँ हेरिएको बगेको मरेको दुःख पाएको पसिना निकालेको ठाउँमा आज आएर चाहिँ कस्तो यत्रो तरिकाले चाहिँ डोजर लगाउँदाखेरि कम्तीमा सीमा र शर्तहरू के हुन् यो जनताले सुन्न पाउनुपर्छ कि पर्दैन? यही कुरा राखेँ अब मैले। त्यसपछि त्यहाँ चाहिँ निर्जवाब हुनुभयो। मैले भने तपाईँहरू महानगरमा जानुहोस्, यही हो उहाँले भने शब्द। यहाँ चलाउँछ भनेर त्यो गिटी बालुवा खोर्सन जाने जुन बाँदर शैलीमा गिटी बालुवा खोर्सन जाने साथीहरूको शब्द यही हो। त्यो महानगरमा जानुहोस् तपाईँहरू, यहाँ हुँदैन। छोड्नु, यही हो बोलेको कुरा, यही नै हो। त्यो कुनै तरिका हो? त्यो सही हुन्छ कसैलाई? त्यसपछि त्यो जनता कम्तीमा पनि महानगरको एउटा बोर्डको सदस्य भइसकेपछि सूचना त दिनुपर्छ साथी, मैले नरिवेल खोज्दिनँ भन्न हाम्रो वडा अध्यक्षज्यूले पर्ने कि नपर्ने? जनताले सूचना पाउनु पर्ने कि नपर्ने? यस अर्थमा मैले वडा अध्यक्ष भन्न मैले हिचकिचाएको हो। सँगसँगै काशीकोटको चाहिँ वडा अध्यक्षलाई पनि मैले, किनभने बेला बेला उहाँ चाहिँ त्यहाँ जानुभएको छ, उहाँलाई पनि व्यक्तिगत पनि भनेको छु यो भित्र पूजा गरेको छ र कम्तीमा गण्डकी प्रदेश र चक्लावन्दीको कार्यक्रम यस्तो छ है, यस्तो हो भनेर भन्दा ठिक छ। उहाँले पनि त्यो विषयलाई देखेको कम्तीमा यहाँ त यस्तो छ है भनेर चाहिँ कम्तीमा बोर्डमा राख्नु पर्ने कि नपर्ने? ठिक छ, कम्तीमा त्यहाँ चाहिएन काट्नेको। अनि अहिले गएका त्यहाँका साथीहरूले बोलेको भाषा के कुरा हो भन्नुहुन्छ भने त्यो साथी कहाँ आउँदैन तपाईँले उठाउने, जहाँ पानी हिँडेको छ त्यही हो। उहाँले बोले यही हो। यो हाम्रो वडा अध्यक्षज्यूहरूलाई सही हुने हो? त्यसको संरक्षण तपाईँले गर्ने कि अहिले जनप्रतिनिधिले गर्ने? जनप्रतिनिधिले हात छाडिदियो भने किन अरूले नगर्ने? त्यस अर्थमा यो एकदमै गम्भीर, यति साह्रै गम्भीर अपराध भएको छ। यो चाहिँ असाध्यै ठुलो अपराध भएको छ। विशेष गरी
तपाईँहरू कम्तीमा पनि जनताले 5 वर्षमा दिइसकेपछि आफ्नो ड्युटी के हो, आफ्नो दायरा के हो, कम्तीमा आफ्नो लिमिटेसन के हो, त्यो अर्थमा तपाईँहरू त्यो चाहिँ नलाइदिनु भयो भने यो 5 वर्ष तपाईँको अवस्था बन्नेछ। यो एउटा छ तपाईँहरू जति गर्न सके एउटा सफेद कागजको पानामा सबै कुरा राम्रो छ र एउटा मात्रै चाहिँ बेटी देखियो भने जनता नहुँदा पहिला त्यहाँ जान्छ। म बिहान त्यहाँ ड्युटी बसिरहेको थिएँ, मैले बिचमा बाटो खाएँ, सम्झाएर साथी हो यो अब 2-4 दिन तपाईँले रोकिदिनुहोस् है भनेर गएर भनौँ भन्ने भन्न विचार गरेर रोकिएको थियो। ठिक छ, अब जाँदाखेरि मेरो सामु त यहाँ भनेर गइसक्नुभयो होइन। अब निर्णय नभइन्छ 2-4 दिन त निर्णय हुनेवाला बोर्डको होइन, बोर्डको अथवा त्यो सम्झौता टोलीको निर्णयवाला त्यो निर्णय नभइन्जेल अब हाम्रो एउटा अध्यक्षज्यूहरूलाई भनेर हुन्छ कि अथवा त्यो जो अङ्कलले भन्नुभयो नि अब यसलाई थप ल है निर्णय नभइन्छ 2-4 दिन रोकिदिनुहोस् भनेर हुन्छ कि कुन तरिकामा चाहिँ एउटा विषयवस्तु त्यसरी टुङ्ग्याएर जाम, अरू भएका विषयवस्तु कसरी अगाडि बढ्ने त्यसरी जाम। रोक्नु पर्छ भन्ने भयो, भित्रको त निकाल्नै पर्छ। उदाहरण भनिदिनु पर्यो कि रोक्ने त रोक्ने, कुन रोक्ने कहाँ रोक्ने भन्नु पर्यो। सबै रोक्ने होइन नि, ड्यामको त खोल्नु पर्छ, नत्र त समस्या है। ड्यामभित्रको नखर्ने अर्को प्रक्रिया छैन। हाम्रो ड्यामको त गइसक्यो त निकालिसक्यो, हाम्रो ड्यामको भन्ने नि हो नि निकालिसक्यो सिक्नु सबै एउटा त ड्यामलाई कम्तीमा त्यो ड्याममा चाहिँ सामान नहोस् र फिल्डमा होइन व्यवस्थापन होस्, कहाँ व्यवस्थापन गर्ने र कहाँ उपयुक्त गर्ने भन्ने त अब एउटा व्यक्तिलाई मर्का पारेर गर्ने कुरा भएन, त्यसको व्यवस्थापन होस्। होइन यो प्रक्रिया खाली नभए ड्याम पनि रोक्नु भएन। त्यो भइसके पछाडि अर्को कुरा यहाँ त सबै उपभोक्ताहरू हुनुहुन्छ, धेरै कुरा त्यो कुरो मलाई थाहा छैन। कुरा के हो भने त्यो खोलाबाट पानीको पुलदेखि सिरानसम्म ती 5वटै खोलाबाट व्यक्तिहरूले आफ्नो मनोमानी ढङ्गले आफ्नै गाडीमा सामान उठाएर लिएर आएर घर राख्ने चलन छ भन्ने पनि सुनिएको छ। यो आवाज हरेक ठाउँबाट उठेको छ। तर त्यो सार्वजनिक सम्पत्ति पनि व्यक्तिले लिएर गएर उपयोग गर्न पाउँछ कि पाउँदैन, त्यसलाई सिस्टममा कसरी ल्याउन सकिन्छ योतिर पनि ध्यान आकर्षण गराउन आफ्नै जग्गाको ल्याउनु पर्यो भने पनि वडासँग सम्पर्क गरेर यो भनेर ल्याउनु पर्छ। प्रक्रिया नपुर्याइ ल्याउनु पाएन। र अब यहाँ साथीहरूले जति कुरा गरे नि जे कुरा गरे नि हाम्रो कुरा के हो भन्दा यहाँ चाहिँ कुरा भयो नि, त्यो ड्यामको निकाल्ने कुरा भयो नि। अहिले त्यो निकाल्ने कुरा भन्दा पनि तत्काल चाहिँ त्यो चाहिँ रोक्ने कुरा भयो। निकाल्ने कुरा अब के गरौँ भन्दा वडा नम्बर 23 र 24 निर्णय गरेर तुरन्त त्यसलाई खारेज गरेर अर्को चाहिँ परिस्थिति कसरी जाँदा ठिक हुन्छ त्यही हो। जाने बाटो चाहिँ त्यो भदौरेतिर जाने बाटो भन्दा उतापट्टिको बस्ती हो के, त्यो एरियाको सबै निकाल्ने, माल त्यहाँको चाहिँ ग्रामीणहरू सबै निकाल्ने, त्यहाँभित्रको माटो पनि सबै निकाल्ने, घरहरू भत्काउने हो कि के हो सम्झौता। मैले नबुझेको कुरा एउटा कुरा त्यो त्यहीँको स्थानीय प्रतिनिधि त्यहाँको मान्छे को हो सम्झौता गर्ने बेलामा उनीहरूले त त्यो त यो भनेको त यो टिपिकल यो ठाउँ त यो हो भन्ने त बुझ्यो थियो होला। ल खैर त्यो पनि छोड। र अबको त्यो माल नउठाउने हो भने फेरि त्यो बस्ती पोहोरको भन्दा ठुलो क्षति हुन्छ त्यहाँ र उठाउनु पनि छ। तर उठाइरहँदाखेरि अब चाहिँ हामीहरूले त्यो बस्तीको माल त उठाउने बिजको अहिले चाहिँ वडा अध्यक्षहरूले महानगरले गर्दैन भनेर भनिरहँदाखेरि पोहोर हाम्रो चाहिँ लालपूर्जाभित्रको जग्गा हामीहरूको त्यहाँ जोको चाहिँ जग्गा छ, लालपूर्जाभित्रमा ड्यामभित्र परेको छ, त्यो जग्गाको केही पनि छैन, छोडिदिइरहेको छौँ। खोलो नियन्त्रण भयो भने हामीहरूको त्यहाँको बस्तीको कुरा के हो त भन्दा जोको जग्गा परिरहेछ उनीहरूको कुरा त्यो जग्गा लालपूर्जाभित्रको जग्गा छोडिदिउँला, अरू नियन्त्रण भयो भनेर चाहिँ त्यो सबै कुराले चाहिँ त्याग गरेर बसेको अवस्था हो। र पोहोर बाँकी रहेको त्यो फेरि चाहिँ यताको उतापट्टि खोलोतिर हालेर जोड्नु भयो। अहिलेको अवस्थामा सबैको कोही यहाँ कोही त्यहाँ जो व्यक्तिगत जग्गा छैन उहाँहरूको यसो सुन्दाखेरि के हुन्छ, माल उठाउन दिनुहुन्न। त्यो माल उठाउन नदिएर उठाएर एकातिर थुपारेर ल्याउन नदिने, उतापट्टि संरचना त्यहाँ खाल्डो बनाएर खोला घर त लाउनु पर्यो नि त। अब यदि महानगरले गरेन भने हामीले व्यक्तिगत के गरिन्छ त, महानगरले ल उठाएन नउठाउने छोडिदिने। तर हामीले के गर्छौँ त भने हाम्रो व्यक्तिगत खर्च गरेर
हामीले पहिलाबाट भनेको सुरुमा त्यो ड्याम बनाउने बेलामा हामीले धेरैचोटि भनिराखेको र उहाँको हाम्रो दाजुभाइहरू जोको जग्गा त्यो चाहिँ क्षति प्रत्यक्ष क्षति अप्रत्यक्ष त धेरै नै क्षति छ सबैलाई प्रत्यक्ष जोलाई क्षति छ उहाँहरूले हामीहरूले के गर्छौँ त भन्दा त्यो ड्यामको आधी तलको बेस जुन छ नि हामीले पहिलेबाट भनिराखेको तेर्सो बेस छ नि त्यो बेस आधी फालिदियो भने हामी हाम्रो खर्चले फालिदिन्छौँ आज हामीलाई बाँधेर लानुहोस् कहाँ लानुहोस् हामीलाई चाहिँ त्यो दण्ड सजाय दिनुहोस् हामी भोग्न तयार छौँ आधी ड्याम हामीले चाहिँ त्यो तपाईँहरूको तेर्सो बाँध कि हाम्रो त्यो ठाडो चाहिँ वाल थपेर अग्लो बनाइदिएर खोलातिर ठुलो लगाइदिनुहोस् होइन यदि भने त यतापट्टि त आगो बाँध त्यो बेस अग्लो बनाइदिने उतापट्टि त गएर सबै नोक्सान गरेछ हामी त भोलि घर जानु छैन बालबच्चा छ खेती छ सबै त्यही छ त्यो भएको हुनाले हामीले तलको बेस आधी फालिदिन्छौँ हामीले अरू सबै भत्काउन महानगरको बेस आधी फालिदिएपछि त्यो खोला के हुन्छ त्यही बाटो बग्छ माल उठाउनुहोस् बिजको ग्रामीण नउठाउनुहोस् महानगरले जे गर्यो गर्यो त्योभन्दा बाहिर परेको अब अर्को कुरा त्यो खोलातिर परेको जग्गाको क्षतिपूर्ति के हो मुआवजा के हो त्योतिर जाउँ अब